हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास टुवेल्भको मोडर्न फिजिक्स च्याप्टरको इलिमेन्ट्री पार्टिकल्स एन्ड कस्मोलोजी भन्ने जुन च्याप्टर छ हाम्रो, त्यसको क्रिटिकल डेन्सिटीको बारे स्टडी गर्न गइरहेका छौँ। सो क्रिटिकल डेन्सिटी भनेको चाहिँ कतिखेर आउँछ त भन्दा, हाम्रो युनिभर्स एक्सपान्ड भइरहेछ कि कन्ट्र्याक्ट भइरहेछ कि स्ट्याटिक छ त, के कुरा छ भन्ने कुरा गर्दा आउँछ। सो पहिले के थियो त भन्दाखेरि, हाम्रो युनिभर्स स्ट्याटिक छ, चेन्ज भएको छैन, न एक्सपान्ड भइरहेछ न कन्ट्र्याक्ट भइरहेछ, जहिले पनि के छ त एउटै साइजमा बसेको भन्ने थ्योरी थियो, होइन। त्यसपछि के भयो त भन्दाखेरि, पहिले पनि तर थ्योरी अनुसार चाहिँ के हुनु पर्थ्यो भने, युनिभर्सलाई स्टेबल हुनको लागि ऊ चाहिँ एउटा मोसनमा हुनु पर्थ्यो, कि त कन्ट्र्याक्ट हुनु पर्थ्यो कि त एक्सपान्ड हुनु पर्थ्यो। स्ट्याटिक युनिभर्स कहिले पनि हुन सक्दैन थियो। तर के हो भन्दा, जुन अब्जर्भ गरिरहेको थियो मान्छेहरूले, त्यसले के भन्यो त भन्दा, होइन युनिभर्स त स्ट्याटिकै हुनुपर्छ। सो त्यति बेलाको साइन्टिस्टहरूमा चाहिँ के हिम्मत थिएन भन्दाखेरि, होइन युनिभर्स स्ट्याटिक होइन, युनिभर्स एक्सपान्ड भइरहेछ भन्ने। अब त्यति बेला रिलिजनको त्यस्तै थियो, होइन रिलिजनको कुराहरू थियो, हो त्यस्तो कुराहरूले चाहिँ के गर्थ्यो त त्यति बेला एफेक्ट गरिरहेको थियो। अब चर्चले अब पहिले के भन्थ्यो त, सन चाहिँ सरी अर्थ चाहिँ वरिपरि, अर्थ वरिपरि अरू सबै घुमिरहेछ। अब त्यो कुरा काट्नेलाई के हुन्थ्यो त भन्दा, त्यो बेलामा चाहिँ जलाइन्थ्यो क्या मान्छेहरूलाई, अब किन यस्तो बोलिस् भनेर। र त्योको डरले पनि के हुन्छ त भन्दा, अरू मान्छेको डरले पनि साइन्टिस्टहरू सबै डराएको थियो कि होइन, मैले युनिभर्स एक्सपान्डिङ भन्यो भने मान्छेहरूले मलाई पागल हो भन्छन् कि भन्ने टाइपको कुराहरूले डराइरहेको थिए। त्यसपछि अल्बर्ट आइन्स्टाइनले आफ्नो थ्योरी निकाले, जेनरल रिलेटिभिटी। जेनरल रिलेटिभिटी भन्ने थ्योरी निकाल्दा पनि त्यसले पनि के देखायो त भन्दा, हाम्रो युनिभर्स एक्सपान्डिङ हुनुपर्ने हो भनेर देखाएको थियो है। तर अल्बर्ट आइन्स्टाइनले पनि के सोचे त भन्दाखेरि, होइन युनिभर्स त एक्सपान्डिङ नहुनुपर्ने भनेर, तिनले पनि आफ्नो थ्योरीलाई चाहिँ यसरी कन्भर्ट गरे कि युनिभर्स स्ट्याटिक होस् भनेर। त्यसपछि केही समयपछि एडविन हबलले चाहिँ के गरे त भन्दा, आफ्नो टेलिस्कोप निकालेर युनिभर्समा हेर्दा चाहिँ के देख्यो भने, युनिभर्स रेड सिफ्ट भइरहेछ, अथवा हाम्रो युनिभर्सको अब्जेक्ट्सहरू, ग्यालेक्सिजहरू रेड सिफ्ट भइरहेछ। भन्नुको मतलब, अर्थलाई सेन्टर लिएर हेर्दा सबै अब्जेक्ट चाहिँ के भइरहेछ त, टाढा टाढा गइरहेछ। सो यसको मतलब हाम्रो युनिभर्स त एक्सपान्ड भइरहेछ भन्ने कुरा भयो, होइन। सो हबलले चाहिँ के थाहा पायो त भन्दा, अथवा पहिले थाहा भएको कुरा थियो, तर हबलले के प्रुभ गरिदिए एक्सपेरिमेन्टली कि युनिभर्स एक्सपान्ड भइरहेछ भन्ने कुरा प्रुभ गरिदिए। अब यहाँनिर कुरा के आउँछ भने, कि युनिभर्स सधैँ एक्सपान्ड भइराख्ने हो त, कि कहिले यो स्टप पनि हुन्छ कि, अथवा के हुन्छ भन्ने प्रिन्सिपल आउँदाखेरि, सो यो क्रिटिकल डेन्सिटीको कुरा आउँछ। अब युनिभर्स एक्सपान्ड भएको भई गऱ्यो भने के हुन्छ त भन्दाखेरि, यसलाई चाहिँ बिग फ्रिज भनेर भन्छ। बिग फ्रिज, बिग फ्रिज भनेको चाहिँ के हो भने, सपोज हाम्रो युनिभर्स एक्सपान्ड भएको भई गयो भने, हाम्रो युनिभर्स चाहिँ चिसिएर यसको डेथ हुन्छ। जन्म भएपछि मृत्यु हुनैपर्छ, सबै कुराको एउटा एज छ, आयु छ, होइन। सो कसैको आयु धेरै होला, कसैको आयु थोरै होला। अब आयु अनुसार सबैको मृत्यु हुनुपर्छ भनेपछि, हाम्रो यो विश्व ब्रह्माण्डको पनि एउटा आयु छ। त्यो आयु, अब आयु त छ, तर कसरी चाहिँ अन्त्य हुन्छ भन्ने कुराहरूले वैज्ञानिकले प्रेडिक्ट गर्दाखेरि, दुई तरिकाले एन्ड हुनसक्छ, कि एक्सपान्ड हुन्छ कि कन्ट्र्याक्ट हुन्छ भने। एक्सपान्ड हुँदाखेरि के हुन्छ त भन्दा, सुरुमा ठुल्ठुलो अब्जेक्टहरू एकअर्काभन्दा धेरै टाढा गइरहेछन्, ठिक छ। यो भनेको चाहिँ के हो, एउटा सर्टेन फोर्स हुन्छ नि। सपोज तपाईँले बम पड्किँदा हेर्नुभएको छ नि, एउटा यस्तो बम भयो भने यो पड्किँदाखेरि के हुन्छ त, भित्रबाट सबै अब्जेक्टहरू उछिटिएर बाहिर जान्छन्। त्यसै गरी यहाँ पनि के हो त, युनिभर्स पनि एउटा बम पड्के जस्तो, बम पड्केर अझैसम्म एक्सपान्ड भइरहेछ, होइन। एक्सपान्ड हुँदै हुँदै गर्दा के हुन्छ त भन्दा, सुरुमा ठुल्ठुलो पिसहरू एक्सपान्ड भयो, त्यसपछि के हुन्छ भने, यो फोर्सले चाहिँ के काम गर्यो त भन्दा, अब बिस्तारै सुरुमा अहिले ग्राभिटेसनको लेभलमा काम गरिरहेछ, बिस्तारै के गर्छ त, ऊ ग्राभिटेसनल फोर्सको लेभलभन्दा अब एटोमिक लेभलमा जान्छ है। एटोमिक लेभलमा गएर के हुन्छ त भन्दा, प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन एउटा न्युक्लियसमा छ नि, अब न्युक्लियस र एटोम नै एक्सपान्ड हुन थाल्छ कि, एटोमको रेडियसहरू बढ्न थाल्छ, होइन। अनि त्यसपछि त्यो रेडियसहरूलाई
भेदिसकेपछि अब ऊ चाहिँ प्रोटोन र न्युट्रोनको लेभलमा जान्छ। प्रोटोन र न्युट्रोनलाई चाहिँ स्ट्रङ न्युक्लियर फोर्सले जोडेर राखेको हुन्छ। अब के हुन्छ त भन्दा, जब एक्सपान्सनको रेट बढेको बढै जान्छ, त्यति बेला यो स्ट्रङ न्युक्लियर फोर्स भन्दा पनि त्यो फोर्स चाहिँ के हुन्छ त स्ट्रङ हुन जान्छ र प्रोटोन र न्युट्रोन पनि छुट्टिन्छ, होइन। अब प्रोटोन र न्युट्रोन पनि छुट्टिसकेपछि यो सबै फोर्सहरूलाई चाहिँ चिर्दै चिर्दै जाने हो क्या। प्रोटोन र न्युट्रोन केले बनाए हुन्छ त, क्वार्कले बनाए हुन्छ। क्वार्कमा अब जुन क्वार्क युज गर्छौँ हामी, अप डाउन क्वार्कहरू पनि त एकअर्कासँग जोडिएर बसेको छ नि त। सो के हुन्छ त, अब यो क्वार्कहरू पनि जे होस् एकअर्काबाट छुट्टिएर जान्छ र सबै पार्टिकलहरू आफ्नो सबसे इलिमेन्ट्री लेभलमा जान्छन् कि। सो यसलाई चाहिँ के भनेर भन्नु त, बिग फ्रिज। के हुन्छ अन्तिममा, सबैको इनर्जी जुन छ त्यो इनर्जी चाहिँ युनिभर्समा मिसिएर जान्छ, होइन। युनिभर्समा के हुन्छ त, फैलिएर सकिन्छ र युनिभर्स एउटा कोल्ड डेथ भन्न सकिन्छ यसलाई, त्यसरी सकिन्छ। अर्को चाहिँ के छ भने कन्ट्र्याक्सन। सपोज केही समयसम्म ऊ एक्सपान्ड भयो र केही समयपछि ऊ फेरि कन्ट्र्याक्ट हुन थाल्छ। कन्ट्र्याक्ट हुन थालेपछि के हुन्छ, सबै अब्जेक्टहरू नजिक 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 आउन थाल्छ र त्यसलाई चाहिँ के भन्छ भन्दा बिग क्रन्च भनेर भन्छ। बिग क्रन्चले चाहिँ के दिन्छ त हामीलाई थ्योरी भन्दा, सपोज हाम्रो युनिभर्स फेरि कन्ट्र्याक्ट हुन थाल्छ, सबै अब्जेक्टहरू जे छ त्यो एउटै पोइन्टमा मिसिन थाल्छ, युनिभर्स जहाँबाट स्टार्ट भयो त्यहीँनिर त्यसको अन्त्य हुन्छ। सिङ्गुल्यारिटीबाट स्टार्ट भयो युनिभर्स, सिङ्गुल्यारिटीबाट स्टार्ट भएको मतलब के हो त, युनिभर्स इन्फिनिटमा स्टार्ट भयो, ऊ फेरि इन्फिनिटमै गएर के हुन्छ त बिलाउँछ। सो अब यो कुरालाई हामीले मेजरमेन्ट गर्नु पर्यो भने हामीले क्रिटिकल डेन्सिटीको कन्सेप्ट युज गर्छौँ, ठिक छ। क्रिटिकल डेन्सिटीको कन्सेप्ट युज गर्छौँ। सो क्रिटिकल डेन्सिटी भनेको चाहिँ के हो त, एभरेज डेन्सिटी अफ युनिभर्स हो, ठिक छ। एभरेज डेन्सिटी अफ युनिभर्स हो है। सो यसले हामीले के भन्न सकिन्छ त भन्दा, यदि युनिभर्सको एउटा एभरेज डेन्सिटी भन्दा, होइन, युनिभर्सको एउटा यति एभरेज डेन्सिटी हुनुपर्छ भनेर हामीले एउटा थियोरिटिकल भ्यालु लिन्छौँ। यदि हाम्रो युनिभर्स चाहिँ योभन्दा धेरै भयो, एभरेज डेन्सिटी भन्दा धेरै भयो भने के हुन्छ त, यहाँनिर त मास धेरै रहेछ भन्ने बुझिन्छ र एभरेज डेन्सिटी भन्दा धेरै रहेछ भनेपछि के हुन्छ त, ऊ कन्ट्र्याक्ट हुन थाल्छ, ठिक छ, कन्ट्र्याक्ट हुन थाल्छ। तर एभरेज डेन्सिटी भन्दा हाम्रो युनिभर्सको डेन्सिटी चाहिँ सानो छ भने के हुन्छ त भन्दा, युनिभर्स एक्सपान्ड भएकोमै गर्छ, किनभने युनिभर्ससँग यति धेरै मास छैन कि ऊ चाहिँ फेरि के हुन सकोस्, कन्ट्र्याक्ट हुन सकोस्, एकअर्कालाई एट्र्याक्ट गरेर फेरि सिङ्गुल्यारिटी फर्म गर्न सकोस्। सो अब हामीले चाहिँ क्रिटिकल डेन्सिटी के हो र कसरी मेजरमेन्ट गरिन्छ त्यो कुरा हेरौँ। सो क्रिटिकल डेन्सिटीको लागि हामीले के सोध्छौँ त भन्दाखेरि, युनिभर्सले एउटा स्पियर हो भनेर सोध्छौँ। स्पियर किन हो भनेर सपोज गर्छौँ भने, हामीले साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्दा एउटा सिएमबिआर भन्ने कुरा छ, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन, ठिक छ, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भन्छ। यो भनेको चाहिँ हाम्रो लाइटको हजुरबुवा जस्तो हो। लाइट पनि एकदम पुरानो लाइटहरू हुन्छ नि, जुन चाहिँ एकदम युनिभर्सको पर परसम्म पुगेको हुन्छ, त्यो लाइटलाई चाहिँ के भन्छ त, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भन्छ, ठिक छ। अब यो लाइट चाहिँ युनिभर्स फर्म हुँदाखेरि बनेको लाइट हो। स्टार्स फर्म त धेरै पछि भएको, तर युनिभर्स फर्म हुँदा जुन लाइट आएको थियो त्यो लाइट भनेको चाहिँ कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन हो। र साइन्टिस्टहरूले यो कुरालाई अब्जर्भ गर्दाखेरि के देख्यो भने, युनिभर्सको सबै कुनामा लगभग यो कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन इक्वल्ली फैलिएको छ। यसको मतलब के हो त, सबैतिर युनिभर्स इक्वल्ली एक्सपान्ड भइरहेछ भन्ने कुरा गर्यो। सो युनिभर्सलाई यहाँनिर हामीले एउटा के गर्यौँ त भन्दा, स्पियर जस्तो एज्युम गऱ्यौँ, किनभने सबैतिर इक्वल छ र ऊ चाहिँ भेलोसिटी भीले एक्सपान्ड भइरहेछ अरे, युनिभर्सको रेडियस आर हो। यो सर्फेसमा चाहिँ सबै ग्यालेक्सीहरू, स्टार्सहरू, प्लानेट्सहरू, एस्टेरोइड्स, मिटोरोइड्स, ब्ल्याक होल्सदेखि लिएर सब कुराहरू चाहिँ यहाँ सर्फेसमा बसिरहेछन् अरे है। अब हामीले यसको टोटल इनर्जी क्यालकुलेट गर्नु पऱ्यो अरे। टोटल इनर्जी भनेको के हुन्छ त, ई भनेको पहिले यसको हामीले हाफ एमबी स्क्वायर गर्यो, काइनेटिक इनर्जी भयो, र यसको पोटेन्सियल इनर्जी भनेको जिएमएम बाई आर हुन्छ। यो कसरी आयो भन्ने कुरा चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ भने एकचोटि क्लास इलेभेनको भिडियोजहरू हेर्नुहोस्, लजाउनु पर्दैन, किनभने क्लास इलेभेन क्लास टुवेल्भको फिजिक्स भनेको लगभग एउटै एउटै लेभलको छ, केही गाह्रो छैन, र तपाईँलाई आफै
पछि साइन्स पढ्नु भएको छ भनेपछि पछि आप तपाईँले साइन्सकै केही विषय रोज्नुपर्ने हुन्छ र यो कुराहरू भनेको फन्डामेन्टल कुराहरू हो, यो कुरा चाहिँ जसरी पनि बुझ्नै पर्ने हुन्छ। सो यो कुराहरू एकचोटि हाम्रो क्लास इलेभेनको भिडियोजहरूमा हेर्नु होला, ग्राभिटी एन्ड ग्राभिटेसन भन्ने भिडियो छ, त्यहाँनिर हामीले एक्सप्लेन गराएको छौँ। सो यहाँनिर माइनस भ्यालु आउँछ होइन, किनभने हामीले वर्क एगेन्स्ट भइरहेछ होइन, बाहिर एक्सपान्ड भइरहेछ भने त भित्र कन्ट्र्याक्ट हुन चाहन्छ, तर बाहिर एक्सपान्ड भइरहेछ भने चाहिँ नेगेटिभ भइरहेछ है, नेगेटिभ वर्कडन भयो। अब हाम्रो ई ग्रेटर देन जिरो हुनुको मतलब के हो त, काइनेटिक इनर्जी ग्रेटर देन पोटेन्सियल इनर्जी हो। सो काइनेटिक इनर्जी चाहिँ पोटेन्सियल इनर्जीभन्दा धेरै भयो भने के हुन्छ त, युनिभर्स चाहिँ एक्सपान्ड भइरहेको छ। त्यसै गरी ई चाहिँ लेस देन जिरो भयो भने के हुन्छ त, हाम्रो पोटेन्सियल इनर्जी चाहिँ काइनेटिक इनर्जी भन्दा के छ, धेरै छ। सो पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी भन्दा धेरै भयो भने के हुन्छ त, हाम्रो युनिभर्स चाहिँ कन्ट्र्याक्ट हुन जान्छ। र हामी एउटा कन्डिसन सपोज गर्छौँ, एउटा क्रिटिकल कन्डिसन, यो दुइटाको बिचको कन्डिसन, इजिकल्स टु जिरो, जहाँनिर डेन्सिटी चाहिँ क्रिटिकल डेन्सिटीसँग इक्वल हुन्छ। यो बेलामा के हुन्छ त, इजिकल्स टु जिरो भनेपछि यहाँ हाफ एमबी स्क्वायर माइनस जी एमएम बाई आर भयो। सो यो भनेको जिएमएम बाई आर इज इक्वल्स टु हाफ एमबी स्क्वायर भयो, एमएम क्यान्सल भयो, हाम्रो जिएमएम बाई आर इज इक्वल्स टु हाफ एमबी स्क्वायर भयो, सरी एम त काटिएको छ यहाँ। सो एम भनेको के हुन्छ त, फोर बाई थ्री पाई आर क्युब इन्टु डेन्सिटी, यो चाहिँ भनेको हाम्रो क्रिटिकल डेन्सिटी हो। सो जी यहाँ बाई आर छ इन्टु फोर बाई थ्री पाई आर क्युब रो सी इज इक्वल्स टु हाफ बी स्क्वायर भयो यहाँनिर। सो मैले के भयो त, यहाँ जी फोर जी बाई थ्री पाई आर स्क्वायर रो सी इज इक्वल्स टु हाफ बी स्क्वायर भयो होइन। अब यो भी स्क्वायर भनेको त हामीले हबल्स लो अनुसार एच नट स्क्वायर आर स्क्वायर लेख्न सकिन्छ, किनभने भी इज इक्वल्स टु एच नट आर हो। सो यहाँबाट आर स्क्वायर क्यान्सल हुने भयो, अर फोर जी बाई थ्री पाई रो सी इज इक्वल्स टु हाफ एच नटको स्क्वायर हुने भयो। सो यहाँबाट कति आयो त हाम्रो भ्यालु भनेको, अर रो सी भनेको कति आयो त भन्दा थ्री एच नट स्क्वायर बाई एट पाई जी भनेर आयो, ठिक छ। यसले चाहिँ मलाई के दियो त, मेरो क्रिटिकल डेन्सिटीको भ्यालु दियो। अब क्रिटिकल डेन्सिटी अफ द युनिभर्स भनेको चाहिँ ठ्याक्कै युनिभर्स स्ट्याटिक हुनको लागि हामीलाई कति भ्यालु चाहिन्छ भने जस्तो हो, ठिक छ। क्रिटिकल डेन्सिटीले चाहिँ के दियो त, यदि हाम्रो युनिभर्स स्ट्याटिक छ भने त्यसको डेन्सिटी कति हुनुपर्छ भनेर दियो, किनभने पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी इक्वल भयो भने त के हुन्छ, हाम्रो युनिभर्स त स्ट्याटिक हुन्छ। सो यो स्ट्याटिक युनिभर्सको लागि हाम्रो के भयो त भ्यालु, रोसीको भ्यालु यति हुने हो। सो हामीले रोसी कति क्यालकुलेट गर्छौँ त भन्दा, एच नटको भ्यालु कति छ भने 2.3 × 10⁻¹⁸ पर सेकेन्ड छ। त्यसै गरी जीको भ्यालु 6.67 × 10⁻¹ⁱ केजी मिटर स्क्वायर पर सेकेन्डको स्क्वायर छ माइनस। सो रोसीको भ्यालु यहाँनिर कति आउँछ त भन्दा 6.3 × 10⁻²⁷ केजी पर मिटर क्युब आउँछ। सो हाम्रो युनिभर्स क्रिटिकल डेन्सिटी भनेको चाहिँ 6.3 × 10⁻²⁷ रहेछ, ठिक छ। यदि युनिभर्स स्ट्याटिक हुनुपर्छ भने एभ्री पोइन्टमा डेन्सिटी चाहिँ कति हुनु पर्यो त, 6.3 × 10⁻²⁷। अब हाइड्रोजन एटमको डेन्सिटी भनेको कति छ त, हाइड्रोजन एटमको डेन्सिटी भनेको 1.67 × 10⁻²⁷ केजी पर मिटर क्युब छ। सो युनिभर्समा हामीले हेर्ने हो भने 1.67 छ डेन्सिटी। सो यहाँबाट के देखिन्छ त भन्दा, हाम्रो सो −27 छ, यहाँ पनि 27 छ होइन। सो हाम्रो चाहिँ रोसी चाहिँ लगभग 4 times रोएच हुने भयो। सो क्रिटिकल डेन्सिटी चाहिँ के छ त, हाम्रो यो भ्यालु भन्दा 4 times बेसी छ। अब हामीले यहाँनिर सबै मासहरू एकाउन्ट गराएको छौँ होला त भन्ने कुरा आउँछ। क्रिटिकल डेन्सिटी भन्दा के भयो त, हाम्रो युनिभर्सको डेन्सिटी कम भयो। सो यो के हुनु पर्यो त, एक्सपान्ड हुनु पर्यो होइन, एक्सपान्ड भएको भई जानु पर्यो, किनभने क्रिटिकल डेन्सिटीले स्ट्याटिक दिन्छ, हाम्रो युनिभर्सको डेन्सिटी कम छ भनेपछि यहाँबाट के बुझ्नुपर्छ त भन्दा, हाम्रो किनेटिक इनर्जी धेरै छ होइन, काइनेटिक इनर्जी धेरै छ र पोटेन्सियल इनर्जी कम छ। सो युनिभर्स एक्सपान्ड हुनु पर्यो। अब तर के यो कुरा ट्रु होला त हाम्रो, के यहाँनिर हामीले सबै मासहरू एकाउन्ट गऱ्यौँ होला त भन्ने एउटा चाहिँ साइन्टिस्टहरूको एकपछि क्वेसन निस्क्यो। सो यो क्वेसन निक्लिँदा
एउटा डार्क म्याटर भन्ने टर्मले चाहिँ यो क्वेसन निकाल्यो क्या. डार्क म्याटर भनेको चाहिँ सुरुमा बुझौँ, एउटा नन ल्युमिनस मेटेरियल हो, ठिक छ, नन ल्युमिनस मटेरियल हो. नन ल्युमिनस मेटेरियल भनेपछि यसले केही पनि लाइट बाहिर फाल्दैन होइन, र यो चाहिँ डिरेक्टली अब्जर्भेबल छैन, अथवा यहाँनिर अगाडि लेख्नु पर्छ नट डिरेक्टली अब्जर्भेबल, ठिक छ, यसलाई डिरेक्टली अब्जर्भ गर्न सकिँदैन. कुनै पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले यसलाई डिरेक्टली अब्जर्भ गर्न सकिँदैन, किनभने यो चाहिँ कुनै पनि लाइट अथवा फोटोनहरूसँग इन्टरेक्ट गर्दैन. अब यो डार्क म्याटरको इम्पोर्टेन्स के छ, के थाहा पायो त भन्दाखेरि, सपोज एकजना साइन्टिस्टले के थाहा पायो भने एउटा ग्यालेक्सीको रोटेसन बारे हेरिरहेको थिए, ठिक छ, ग्यालेक्सीको रोटेसन हेरिरहेको थिए, तिमीले त्यसको मुमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्दा, मुमेन्ट अफ इनर्सिया भनेको हाफ एमआर स्क्वायर हो, यो क्यालकुलेट गर्दा एउटा सर्टेन भ्यालु भेटे, सपोज एक्स भ्यालु भेटे, तर त्यो त्यसको एक्सपेरिमेन्टली भ्यालु क्यालकुलेट गर्दा त के भयो त, त्यसको मुमेन्ट अफ इनर्सिया त बेसी छ. सो तिनले मास पनि करेक्ट लगाएको थियो, रेडियस पनि करेक्ट लगाएको थियो, तर मुमेन्ट अफ इनर्सिया कम आयो. तिनले चाहिँ क्यालकुलेसनमा रङ भयो कि भनेर यसो क्यालकुलेसन हेर्दा र अरू ग्यालेक्सीहरूमा पनि हेरे, त्यस्तै कुराहरू छ, किन यो भयो होला त भनेर सोच्दाखेरि, सपोज रेडियसमा त केही प्रब्लम थिएन, त्यसो भए मासमा प्रब्लम हुनुपर्ने हो, तर मैले त सबै स्टारहरूको त्यहाँभित्र भएको सबै कुराहरूको मास जोडेँ, तर किन आएन त भनेर सोच्दाखेरि, त्यहाँनिर चाहिँ अब के थाहा पाइयो त, सपोज हामीले डिरेक्टली अब्जर्भ गर्न नसक्ने मास थियो, डिरेक्टली अब्जर्भ गर्न नसक्ने मास भएको कारण के भयो त, त्यहाँनिर के बढ्यो त, त्यसको मुमेन्ट अफ इनर्सिया बढ्यो. सो त्यहाँनिर त त्यसको मुमेन्ट अफ इनर्सिया बढी भएको कारण त्यो ग्यालेक्सीहरूको रोटेसनल स्पिड रोटेसनल स्पिड अर्बिटल भेलोसिटीहरू ज्यादा भयो है, अर्बिटल भेलोसिटीहरू ज्यादा भयो. सो यहाँबाट चाहिँ के देखियो त भन्दाखेरि, त्यहाँनिर चाहिँ डिरेक्टली अब्जर्भ गर्न नसक्ने होइन, हाम्रो आँखाले अब्जर्भ नगर्न नसक्ने, त्यसै गरी विभिन्न लाइट सोर्सहरूले अब्जर्भ गर्न नसक्ने के छ त, मास छ भन्ने कुरा आयो. अब यो मासलाई चाहिँ के भनियो त भन्दा डार्क म्याटर भनेर भनियो, ठिक छ, डार्क म्याटर भनेर चाहिँ यो मासलाई भनेर भनियो. सो साइन्टिस्टहरूले के भन्छन् त भन्दा, एक्सपेरिमेन्टली हेर्नु पर्यो भने 96% चाहिँ युनिभर्सको मास हुन्छ त्यो चाहिँ डार्क म्याटर छ भन्छ, र 4% जुन मास छ त्यो हामीले अब्जर्भ गरिरहेको मास हो चाहिँ भनेर भन्छ. जुन कुरा हामीले देख्छौँ नि त्यो सबै चाहिँ 4% मात्रै हो टोटल मासको, 96% मास चाहिँ हामीले देखाएको छैनौँ. अब 96% मासमा पनि के छ त भन्दा, 96% मासमा पनि 72% चाहिँ डार्क इनर्जी भन्छ होइन, 72% डार्क इनर्जी, र रको 24% चाहिँ के त भन्दा डार्क म्याटर छ भन्छ. डार्क इनर्जीले चाहिँ के गर्छ त भने युनिभर्सलाई एक्सपान्ड गरिरहेको हुन्छ होइन, जुन बमको भित्रबाट इनर्जी निक्लिन्छ नि त्यो भनेको डार्क इनर्जी जस्तो भयो. डार्क म्याटर भनेको चाहिँ त्यो फेरि कन्ट्र्याक्ट हुनको लागि जुन हामीले मास देखिरहेको छैनौँ त्यो हो, त्यसलाई चाहिँ डार्क म्याटर भनेर भन्यो. अब हामीले अघि आइन्स्टाइनको थ्योरीको कुरा गर्दै थियौँ, आइन्स्टाइनको थ्योरीमा तिमीले के भने त, युनिभर्सलाई उसको इक्वेसनले चाहिँ युनिभर्स एक्सपान्ड भइरहेछ भने, तिनले चाहिँ के गरे त इक्वेसनमा एउटा टर्म हाले, यो ओमवाला सिम्बोलले जनाउँछ, यसलाई चाहिँ के भन्छ त, कस्मोलोजिकल कन्स्ट्यान्ट भनेर भन्छ, ठिक छ. यो कस्मोलोजिकल कन्स्ट्यान्टले के गर्छ भने युनिभर्सलाई एक्सपान्ड हुन दिँदैन. यो कस्मोलोजिकल कन्स्ट्यान्टलाई सिम्पली बुझ्नुपर्दा, हाम्रो अब्जर्भेबल युनिभर्सको डेन्सिटी बाई क्रिटिकल डेन्सिटीको रेसियो हो, ठिक छ. अब यु आइन्स्टाइनले के भने त भन्दा, कस्मोलोजिकल कन्स्ट्यान्ट हुन्छ, तर हब्बलको नियम आइसकेपछि आइन्स्टाइनले कस्मोलोजिकल कन्स्ट्यान्टलाई माई बिगेस्ट ब्लन्डर बनाएको थिएँ, मेरो सबसे ठुलो मिस्टेक भनेको कस्मोलोजिकल कन्स्ट्यान्ट थियो भनेर चाहिँ आइन्स्टाइनले बनाएको थियो. तर तिनको मिस्टेक पनि पछि युजफुल आउन हुन गयो क्या. युजफुल कसरी भयो त भन्दा, हामीले चाहिँ यो रेसियो थाहा पायो भने युनिभर्स एक्सपान्ड भइरहेको छ कि कन्ट्र्याक्ट हुन्छ कि भन्ने कुराहरू थाहा पायो. आइन्स्टाइनले जानी नजानी के गरे त, डार्क म्याटर र डार्क इनर्जीको प्रेडिक्सनमा हेल्प गरे. अब जेनरली के भनिन्छ भन्दा, कस्मोलोजिकल कन्स्ट्यान्टको भ्यालु नियरली इक्वल्स टु 1 छ, भन्छ लगभग रो इज इक्वल्स टु रोसी छ भनेर भेटिरहेछ. तर यहाँनिर थोरै चेन्जले पनि के गर्छ त भन्दा, युनिभर्समा उथल पुथल ल्याइदिन सक्छ है. सो के भयो त भन्दा,
हामीले देखेको कुरा भन्दा नदेखेको कुराले चाहिँ हामीलाई धेरै असर गरिरहेछ भन्ने जस्तो कुराको होइन, हाम्रो देखिने कुराहरू जुन हामी बाहिर देखिरहेछौँ फिजिकल वर्ल्डहरू, त्यसलाई भन्दा हामीसँग भित्र जे छ त्यो कुराले त्यसलाई धेरै असर गरिरहेछ भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ होइन। सो के छ त भन्दाखेरि, यो युनिभर्समा अदृश्य कुराहरू, नदेखिने कुराहरू, फिल नहुन सक्ने कुराहरू तर एक्जिस्ट हुने कुराहरूले चाहिँ के गरिरहेछ त हाम्रो युनिभर्समा धेरै ठुलो रोल खेलिरहेछ। सो साइन्सले यो कुराहरू एक्सप्लेन गर्ला पछि नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर के हुने रहेछ भन्दा यो युनिभर्समा चाहिँ यस्तो अनसिन फोर्सेसहरू पनि छ जसले चाहिँ युनिभर्सलाई ड्राइभ गरिरहेछ है भन्ने कुराहरू भन्न सकिन्छ। सो ब्याक टु डार्क म्याटर। डार्क म्याटरको लागि, अब एउटा म्याटर हो भनेपछि एउटा पार्टिकल हो, यसको लागि विभिन्न क्यान्डिडेटहरू छन्। एउटा डब्लुआइपिएस विप्स भन्ने क्यान्डिडेट छ, विकली इन्टरेक्टिङ म्यासिभ पार्टिकल भन्छ यसलाई, विकली इन्टरेक्टिङ म्यासिभ पार्टिकल भन्छ विप्स। अब हाइपोथेटिकल पार्टिकल एकदम म्यासिभ हुन्छ होइन। अर्को भनेको म्याचो हुन्छ, म्याचोस, म्याचोस भनेको म्यासिभ कम्प्लिट हेलो अब्जेक्ट्स, ठिक छ, म्यासिभ कम्प्लिट हेलो अब्जेक्ट्स भन्छ। र यसमा चाहिँ के पर्छ त ब्ल्याक होल्सहरू पनि पर्छ है, ब्ल्याक होल्सहरू पनि देखिँदैन नि त। सो यो अब्जेक्टमा चाहिँ ब्ल्याक होल्सहरू बन्छ पर्छ, त्यसै गरी ब्राउन ड्वार्फ्सहरू बन्छ होइन। ड्वार्फ स्टारहरूको बारे हामीले युनिभर्सको एउटा के अब्जेक्टहरू हुन्छन् भन्ने भिडियोमा हेरेका छौँ। सो ड्वार्फ स्टारहरूको बारे हेर्नु होला। ब्राउन ड्वार्फ्सहरू चाहिँ त्यति धेरै भेटिँदैनन्। सो ब्राउन ड्वार्फ्सहरूले पनि यो डार्क म्याटरमा चाहिँ कन्ट्रिब्युट गर्छन् भनेर भन्छ है। सो यो पार्टिकलहरू युनिभर्समा धेरै के गर्छ त आफ्नो रोल खेलिरहेछ, र यसले चाहिँ पछि डिटरमाइन गर्छ कि युनिभर्स एक्सपान्ड हुन्छ, कन्ट्र्याक्ट हुन्छ, अथवा एउटा स्ट्याटिक पोजिसनमा आउँछ भन्ने कुराहरू यसले डिटरमाइन गर्छ। सो हामीले चाहिँ यहाँनिर आज क्रिटिकल डेन्सिटी, त्यसै गरी हाम्रो युनिभर्स एक्सपान्ड हुन्छ, कन्ट्र्याक्ट हुन्छ भन्ने कुराहरू हेऱ्यौँ, डार्क म्याटरको केही कुराहरू हेऱ्यौँ। तपाईँलाई यदि यो कुरामा इन्ट्रेस्ट छ भने होइन नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्नुहोला, म तपाईँलाई विभिन्न रिसोर्सेसहरू यो सम्बन्धी प्रोभाइड गरिदिन्छु। इन्ट्रेस्टिङ कुरा छ नि, हाम्रो युनिभर्स सम्बन्धी कुरा कहिले पनि अनइन्ट्रेस्टिङ हुन सक्दैन होइन। सो कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला यो कुराहरू, किनभने धेरैलाई यो कुराहरूबारे इन्ट्रेस्ट छ, बुझ्न मन हुन हुन्छ। सो थ्याङ्क यू फर वाचिङ।